नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा एमालेको अवरोध कायमै। अवरोधकै बीच थारू आयोगको प्रतिवेदन पेश। आफ्नो माग पूरा नभएसम्म अवरोध कायमै रहने एमालेको अडान। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच बानेश्वरमा पटक पटक झडप। प्रहरीद्वारा पानीको फोहरा र अश्रु ग्यास प्रहार। सम्झौता विरुद्ध दलहरू जुट्दै। एमसीसीकै कारण सत्ता गठबन्धनको भविष्य सङ्कटमा। जसरी पनि पास गर्ने काङ्ग्रेसको अडान। सरकारबाटै बाहिरिने माओवादी र एकीकृत समाजवादीको चेतावनी। युक्रेनको सीमा क्षेत्र क्रिमियाबाट सेना फिर्ता गर्ने रुसको घोषणा। युक्रेनसँगको तनाव मत्थर हुने सङ्केत। विश्व समुदायद्वारा स्वागत। र 2 खेल अगावै मच्छिन्द्र फुटबल क्लबले जित्यो ए डिभिजन लीगको उपाधि। 7-0 गोल अन्तरले पराजित। आर्मी र हिमालयन शेर्पा भने अङ्क बाँड्न बाध्य। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले अवरोध कायमै राखेको छ। एमालेको अवरोधका बीच सुरु भएको संसद बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभएको छ। बैठकको प्रारम्भमै एमालेले नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा भएको अवरोधका कारण सभाको गतिशीलतामा असर परेको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको थियो। रहेका छन् यी विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हाम्रो दायित्व पनि हो। उहाँले प्रतिनिधि सभामा राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42वटा विधेयकहरू सभामा विचाराधीन रहेकाले सो विधेयकहरूलाई पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबार दिनको 1 बजेका लागि बोलाइएको छ। प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउन एकजुट भएका सत्ता गठबन्धनका दलहरू एमसीसी संसदमा टेबल गराउने विषयमा भने तित्तर बित्तर देखिए। आज नै संसदमा एमसीसी टेबल गर्ने सरकारको तयारी भए पनि अन्तिम समयमा संसदमा टेबल हुन सकेन। यो सँगै अब एमसीसी के हुन्छ भन्ने अन्योल बढेको छ। एक रिपोर्ट। सत्ता साझेदार दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा बीच सहमति नहुँदा एमसीसी सम्झौता फेरि अन्यलमा परेको छ। 3 दिन अघि सहमति भएको भने पनि बुधबारसम्म आइपुग्दा गठबन्धनभित्र अविश्वास झन बढेको छ। दलहरूबीच सहमति नहुँदा बुधबार संसदमा टेबल गर्ने भनेको एमसीसी कार्यसूचीमै परेन। सत्ता गठबन्धन नै भत्किने खतरा उत्पन्न भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने तयारीबाट ब्याग भएका थिए। यता नेकपा एमालेले पनि पछिल्लो परिस्थिति हेरेर एमसीसीको विरोधमै उभिने छनक देखाइरहेको छ। मैले भनेको प्रावधान छैन भन्न नसक्ने अनि भ्रम फैलायो, विवाद गरायो भन्ने कुरा र यो गिजोले भन्ने शब्द आएको छ आजकल। गिजोले ती व्यक्तिहरू हुन् जसले हामीले नेपालको संविधान ल्याइसकेपछि आम निर्वाचन गऱ्यौँ, आफ्नो देश निर्माणमा लाग्नु छोडेर एउटा कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थमा नेपाललाई तानेर हिन्दू प्रशान्तको रणनीतिको अङ्ग बनाएर देशमा समानान्तर सरकार बनाउने, हाम्रो भूमि एउटा कम्पनीले कब्जा गर्ने, हाम्रो प्रसारण लाइन कब्जा गर्ने गरी जसले सम्झौता भित्रभित्रै गरेर हामीलाई जानकारी नगएर जसले गर्यो, यो देशको राजनीतिक गिजोल्ने तिनीहरू हुन्। सत्ता साझेदार दल माओवादी केन्द्रको बुधबार बसेको संसदीय दलको बैठकले संशोधन बिना एमसीसी पारित हुन नसक्ने निर्णय गरेको थियो। जबरजस्ती एमसीसी टेबल गरिए सरकारबाटै बाहिरिने माओवादीले निष्कर्ष निकालेसकै प्रधानमन्त्री देउवा ब्याग भएका हुन्। माओवादीले एमसीसीलाई सडकमा उठेको आवाजलाई टिपेर राष्ट्रघाती भन्दै आएको छ। हामीले भन्न खोजेको के भने हामी चीन र अमेरिकाको अथवा कुनै पनि क्षेत्रीय
जुन प्रकारको चाहिँ अहिले गठबन्धनहरू बनेका छन् ती कुनै पनि गठबन्धनमा हामी सामेल हुँदैनौँ जो हाम्रो असंलग्न परराष्ट्र नीतिसँग बाजिन्छ। माओवादीले एमसीसीको विपक्षमा उभिने निर्णय गरे पनि एमसीसी हुबहु पारित गर्नुहुन्न भन्दै आएको एकीकृत समाजवादी पार्टीले आधिकारिक रूपमा संसदमा कसरी प्रस्तुत हुने भन्ने निर्णय गरेको छैन। तर उसले सहमति नभइसकेको अवस्थामा एमसीसी सम्झौता जबरजस्ती टेबल गर्न नहुनेमा जोड दिँदै आएको छ। असहमतिको विषयमा बल प्रयोग गरेर धाकधम्की दिएर नहुने एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालको तर्क छ। लोकतन्त्रमा अनेकन विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैन। ती नमिलेका कुराहरूमा जबरजस्त ठेल्न खोज्नु हुँदैन। कतिपय विषयहरू 10औं वर्ष लगाएर मात्रै हुन्छन्, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ, अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाकधम्की दिएर हुन्छ, हुँदैन। सत्ता साझेदार दल माओवादी र एकीकृत समाजवादीको असहमतिका कारण आजको बैठकमा एमसीसी पेश नभए पनि शुक्रबारको बैठकमा पेश गर्ने सरकारको तयारी छ। बिहिबार गठबन्धनको बैठकमा निर्णायक छलफल गर्ने र शुक्रबार प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने तयारीमा रहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले बताए। दलहरूको बीचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन भोलिको दिन हामीसित रह्यो नि त। 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले प्रस्तुत गर्ने। सकेसम्म गठबन्धनमा सहमति जुटाउने यदि माओवादी केन्द्र र एकीकृत समाजवादीले साथ नदिए गठबन्धन तोडेर एमालेलाई फकाएर भए पनि एमसीसी अघि बढाउने प्रधानमन्त्री देउवाको योजना छ। त्यसका लागि उनले एमाले अध्यक्ष ओलीसँग समेत संवाद गरिरहेका छन्। यसरी आफ्नै सत्ता साझेदार दलहरूमै तीव्र मतभेद भएपछि एमसीसी के हुने र के गर्ने भन्नेमा प्रधानमन्त्री समेत सकसमा परेको छ। निकै पेचिलो भनेको अमेरिकी सहयोग परियोजना एमसीसी आजको संसद बैठकमा समेत प्रस्तुत हुन सकेन। सरकारले त आजको बैठकमा प्रस्तुत गर्ने तयारी गरेको भए पनि सत्ता गठबन्धनकै दलहरूबीच सहमति नभइसकेको भन्दै केही दिनको लागि बैठक पर सारिएको छ। तथापि आगामी शुक्रबार बस्ने संसद बैठकमा सरकारले एमसीसी पेश गर्ने तयारी गरेको छ। तर शुक्रबारको बैठकमा पनि एमसीसी पास हुन्छ, एमसीसी पेश हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी छ। क्यामेरामा डीबी मगरका साथ निरज तामाङ, संसद भवन, नयाँ बानेश्वर। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेपाली काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। नेता खनालले नेपाली जनतालाई गुमराहमा राखेर गरिएको सो सम्झौता संशोधन नभई पारित हुन आफ्नो पार्टीले नदिने अडान समेत दोहोर्याउनु भयो। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यो सम्झौतामा गम्भीर खालका राष्ट्रिय हित विपरीतका कुराहरू रहेको उल्लेख गर्दै त्यसलाई बल प्रयोग गरेर पास गर्छु भन्न नमिल्ने तर्क समेत गर्नुभयो। नेपाली जनतालाई थाहा पत्तै नदिकन, राम्ररी अध्ययन पनि नगरिकन, के गर्दा राष्ट्रको हित हुन्छ भन्ने कुरा बुझ्दा पनि नबुझिकन र ती दस्तावेजहरू राम्रोसँगले अध्ययन पनि नगरिकन र नेपाली जनतालाई गुमराहमा राखेर यो सम्झौता गरिएको हो। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीतका कुराहरू छन्। त्यो कुरा नसचिकन र ती कुराहरूमा सुधार नभइकन यो एमसीसी पास हुन सक्दैन। सम्मानित नेता खनालले सरकारमा रहेर पनि सरकारले ल्याएका गलत कुराको विरोध गर्न पाउने आफ्नो अधिकार भएको बताउनुभयो। अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसीसीका सवालमा सदन र सडक विभाजित छ। राजनीतिक दलहरू एमसीसीको विपक्षमा खुल्दै गएपछि यो सम्झौता सदनबाट पास हुने सम्भावना पनि कम हुँदै गएको छ। एक रिपोर्ट। एमसीसी टेबल हुन नदिन सत्तारूढ दलकै भातृ संगठन र सुरुदेखि नै एमसीसीको विरोधमा रहेका राजनीतिक दलसहित आम सर्वसाधारण समेत सडकमा ओर्लिएपछि बुधबार काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त बन्यो। एमसीसी विरुद्ध सरको नाराबाजी गरिरहेका आन्दोलनकारी र प्रहरी बीच पटक पटक झडप भयो। शान्तिपूर्ण कार्यक्रम एकाएक आन्दोलनमा परिणत भयो। प्रदर्शनकारीले एभरेस्ट होटल नजिक प्रहरीले राखेको घेरा तोड्न बारम्बार कोसिस गरेपछि प्रहरीले पानीको फोहरा सहित दर्जनौं सेल अश्रु ग्यास प्रहार गर्यो। प्रदर्शनमा
उत्रिएका सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले आफ्ना शीर्ष नेतृत्वलाई एमसीसी विरुद्ध दबाब दिन सडकमा ओर्लिएको बताए। नेकपा माओवादी एमसीसीको विरुद्धमा छ, उसले एमसीसी खारेजीको विकल्प नभएको भन्दै कुनै पनि हालतमा सदनबाट एमसीसी पास हुन नदिन जस्तो सुकै कदम चाल्न आफूहरू तयार रहेको बताउँदै आएको छ। एमसीसी टेबल गर्न हुँदैन, यथास्थितिमा एमसीसी टेबल गर्ने यो राष्ट्रघाती कदम हुन्छ भन्ने कुरा हाम्रो ठहर छ। यो ठहरका आधारमा हामी सडकमा आएका छौँ। थ्याङ्क यू सो मच। जनताको भावनामा चोट पुग्ने राष्ट्रघाती एमसीसी सम्झौतामा नेकपा माओवादी केन्द्र चाहिँ बिल्कुल माओवादी केन्द्र आजसम्मको इतिहासमा कुनै पनि राष्ट्रघाती सम्झौता माओवादी केन्द्रले गरेको पनि छैन। सत्तारूढ दल माओवादी केन्द्र, एकीकृत समाजवादी सहित राप्रपा, नेपाल मजदुर किसान पार्टीका भातृ संगठनहरूले पनि एमसीसी विरुद्ध विरोध प्रदर्शन गरे। आम सर्वसाधारण समेत एमसीसी जसरी पनि खारेज गर्नुपर्ने भन्दै सडकमा आएका थिए। एमसीसी लागू भयो भने अमेरिकी सेनाको टुकडी नेपालमा आउन सक्छ। उसलाई नेपालको कानुनले छेक्दैन, सिधै अमेरिकी कानुन मात्र लागू हुन्छ र नेपालको संविधानभन्दा माथि राखेर कुनै पनि सन्धि सम्झौता हुन्छ भने त्यो नेपाली जनतालाई स्वीकार्य हुँदैन, त्यसको खारिज हुनुपर्छ। हामी चाहिँ असंलग्न परराष्ट्र नीतिको विपरीत हामीहरू चाहिँ अमेरिकी धुरीमा अथवा त्यो बलकमा चाहिँ स्वतः रूपमा सामेल भएको ठहर छ। त्यसकारणले गर्दा पनि एमसीसी परियोजना देशको अनुकूल छैन, देशको एक किसिमले भने पनि राष्ट्रद्रोही परियोजनाको रूपमा यसलाई चाहिँ लिन सकिन्छ। त्यसकारणले गर्दा म यसको विपक्षमा उभिएको छु। प्रदर्शनकारी र प्रहरी बीच भएको झडपमा परि दर्जन भन्दा बढी प्रदर्शनकारी र केही सुरक्षाकर्मी समेत घाइते भएका छन्। विरोध प्रदर्शनमा उत्रिएका झण्डै 200 बढी प्रदर्शनकारी पक्राउ परेका छन्। विवादास्पद एमसीसी परियोजनाका कारण सदन र सडक थप आक्रामक बन्दै गएको छ। यसमा सरकार सँगसँगै राजनीतिक दलहरूले कसरी निकास खोज्छ यो भने हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङ र अभिष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसी परियोजनाको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सरकारले एमसीसी परियोजना संशोधन नगरी संसदमा पेश गरे त्यसको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। माओवादीले एमसीसी परियोजनालाई संशोधन र परिमार्जन नगरी यथास्थितिमा संसदबाट पारित गर्न नसकिने निर्णय गरेको पार्टीका प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। एमसीसी मा रहेका असमान शर्तहरू, असमान राष्ट्रिय प्रतिकूलका प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ यसलाई अगाडि बढाउन सकिँदैन, यसलाई पास गर्न सकिँदैन र जबरजस्तीले पास गर्यो भने पनि चाहिँ जबरजस्तीले लिएर आयो भने हामी त्यसको विपक्षमा मतदान गर्ने र पहिलो कुरा त्यो यसलाई चाहिँ संशोधन र परिमार्जन नगरिकन यसलाई समर्थन गर्न नसकिने। सत्तारूढ दलको सहमति बिना एमसीसी परियोजना संसदबाट पारित भएमा गठबन्धन स्वतः तोडिने प्रमुख सचेतक गुरुङले बताउनुभयो। गठबन्धन तोडेर एमसीसी अगाडि बढाइए माओवादी केन्द्र सरकारबाट बाहिरिने उहाँले बताउनु भएको छ। नजुटिकन चाहिँ दलहरूको बीचमा कमसेकम सर्वदलीय सहमति नजुटिकन चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारण एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति हुनुपर्छ, कमसेकम सरकारमा रहेका दलहरूको बीचमा सहमति हुनुपर्छ र दलहरूको बीचमा सहमति नभइकन यो अगाडि बढ्न सक्दैन भन्ने। प्रतिनिधि सभाको बैठक फागुन 6 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। सो बैठकमा सरकारले एमसीसी परियोजना टेबल गर्ने तयारी गरेको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनमा एमसीसीका विषयले देखिएको सङ्कट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता भएसँगै केही कम भएको थियो। तर जसरी पनि संसदमा एमसीसी टेबल गर्ने प्रधानमन्त्री देउवाको प्रयासले पुनः गठबन्धनमा समस्या देखिएको छ भने पूर्व विश्लेषणहरू विपरीत राजनीतिक कोर्स अघि बढेको जस्तो देखिन्छ। एक रिपोर्ट। जब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि अप्रत्याशित रूपमा महाअभियोग दर्ता भयो, यसले जारी राजनीतिक कोर्समा क्रमभङ्गता गर्यो।
नेकपा एकीकृत समाजवादीका 14 सांसद विरुद्धको मुद्दाको पेशी अघि सारेर देउवालाई महाभियोगमा सहमत गराएका प्रचण्डले त्यसबापत एमसीसीमा सहजीकरण गर्ने बताएका थिए। अर्थात् एकीकृत समाजवादीका सांसदहरू कारबाहीमा परे सत्ता गठबन्धन नै सङ्कटमा पर्ने समस्या देखाएका प्रचण्डले अर्कातर्फ भने अध्यक्ष माधव कुमार नेपाललाई पनि एमसीसीमा मध्यमार्गमा आउने वातावरण सिर्जना गरे। यसबाट हौसिएका प्रधानमन्त्री शेरबहादुर देउवाले उनीहरूको माग पूरा गरेर सकारात्मक सन्देश दिए भने बुधबारको संसदमा एमसीसी टेबल गर्ने गरी तयारी अगाडि बढाए। यही सहमतिको नतिजा सभामुखमा चमत्कारिक परिवर्तन देखियो। हिजोका दिनमा एमसीसीका विरुद्धमा खम्बा बनेका उनी लचक बने। उनले बुधबार नै हुने कार्यव्यवस्था समितिको छलफलमा यो विषय समेट्ने र अगाडि लाने तयारी गरे। तर माहौल एकाएक बदलियो। सत्ता घटक माओवादी केन्द्रको बुधबारकै संसदीय दलको बैठकले गठबन्धन फुटे पनि एमसीसी पास गराउन नसकिने निर्णय गर्यो भने एकीकृत समाजवादीले पनि सोही लाइन समात्यो। फलत सभामुखले पनि एमसीसीलाई बुधबारको संसद बैठकको कार्यसूचीमा राखेनन्। 5 दलको सहमति बिना 5 दलको निर्णय बिना सरकारको निर्णय हुन सक्दैन। सरकारको निर्णय भनेको 5 दलको निर्णयको आधारमा हुन्छ। कोलिसनको गठबन्धनको चाहिँ प्रणाली अनुसार दलहरूको चाहिँ सहमतिको आधारमा गठबन्धनको निर्णय नै सरकारको निर्णय हुन्छ। गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारको निर्णय त हुन सक्दैन होइन। त्यस कारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नो ढङ्गले चाहिँ अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ। गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा हुन्छ। फेरि पनि एमसीसी सत्ता घटक दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपालका कारण अझ गिजोलिएको छ। संसदीय दलको निर्णय पश्चात प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेपछि कङ्ग्रेस पनि सम्झौता टेबल गराउनबाट पछि हटेको छ। प्रचण्डको यो यु टर्नको कारणमा उनको दलभित्रकै फरक मत प्रमुख देखिएको छ। देउवा प्रचण्ड र माधव नेपालसँग मात्र सहमति गरेर अघि बढेका थिए, तर माओवादीको भातृ संस्थाहरू नै सडकमा आएपछि त्यसको भार खेप्न नसक्ने अवस्थामा प्रचण्ड पुगे र पार्टीकै निर्णय अनुसार अघि बढ्ने निर्णय गरे। सत्ता गठबन्धन फुटबारे देउवामा रहेको डरको कमजोरीमा खेलेर उनले पुनः एकचोटि आफ्नो धूर्तता देखाएका छन्। कि देउवालाई प्रश्न पार्ने कि दलभित्र एकमत सिर्जना गर्ने मध्ये एक विकल्प दिनुपर्नेमा उनी दुवै विकल्पमा खेलेर एमसीसी अझ गिजोलिरहेका छन्, जसबाट कङ्ग्रेसमाथि पुनः एकचोटि प्रचण्डले धोका दिएको प्रश्न छ, जुन सम्भावनाका बारे विश्लेषकहरूले यसअघिबाटै बताउँदै आएका थिए। यो काङ्ग्रेसलाई प्रयोग गरेर चाहिँ उसलाई समाप्तै पारिदिने अर्को कुनै डिजाइन पनि हुन सक्छ होइन। जस्तो आफ्ना काम पनि गराइहाल्ने, जस्तो माधव नेपालको पार्टी होइन आदि इत्यादि काम पनि गराइहाल्ने, जस्तो अब शेरबहादुरको जो चासोको मुख्य विषय हो त्यो पनि चाहिँ तपाईँको असफल हुने स्थिति भयो भने काङ्ग्रेस चाहिँ त्यहाँ प्रयोग भएको हो, अरू अलिकति गहिरो कुनै डिजाइनमा प्रयोग भएको हो भने चाहिँ बुझिन्छ। सम्भावित धोका र आफू एक्लिने डरका बीच पनि सत्ता घटकमा देखिएको सङ्कट अन्त्य गर्न देउवा प्रचण्डको गोटी बनिरहेका छन्। तर प्रचण्ड नेपाल भने दोहोरो चरित्र देखाउँदै एमसीसीलाई उपयोग गरिरहेका छन्। यही अवस्थाका कारण एमसीसी अझ अलमलमा पर्दै गएको छ भने नयाँ नयाँ राजनीतिक परिदृश्य सिर्जना भइरहेको छ, जसले घोषित स्थानीय तहको निर्वाचनमा समेत प्रभाव पार्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आजको संसद बैठकमा एमसीसी टेबल गर्ने विषयमा प्रचण्डको यु टर्नले निस्कन लागेको निकासको बाटो बन्द भएको छ। त्यसमाथि एमाले पनि निरन्तर अवरोध जारी राखेपछि राष्ट्रिय राजनीति झन गिजोलिएको छ, जसले बहुसमस्यामा जडिरहेको नेपालको राजनीति थप गिजोलिएको छ। यो अवस्थामा अब कस्तो राजनीतिक कोर्स तय होला त? एक रिपोर्ट। निकै लामो समयदेखि आन्दोलनको रापमा रहेको न्यायालय अझै उस्तै छ। न्यायालयभित्रको विसङ्गति र विकृति हटाएर स्वच्छ र विश्वासयोग्य थलो बनाउने मागसहित आन्दोलनरत अधिवक्ताको आग्रह नसुनेका सत्ता घटकका दलहरूले अहिले महाभियोग दर्ता गराएका छन्। आन्दोलन उत्कर्षमा रहँदा कानमा तेल हालेका उनीहरू अहिले राजनीतिक फाइदाका लागि यो कदम उठाइरहेका छन्। महाभियोग पास गराउन आवश्यक संख्या नहुँदा पनि सत्ता जोगाउनकै लागि गठबन्धनले यस्तो निर्णय गरेको हो। अर्थात् एकातिर माग पूरा गराउन जस्तोसुकै सम्झौता गर्ने, तर आफै बाचा बिर्सिने दोधारे चरित्रले समस्या अझ गहिरिएको छ। जुन बेलामा राष्ट्रिय सहमति हुन्छ अर्थात् सम्पूर्ण राजनीतिक दलहरू टेबल गरेर सहमत हुन्छन्। आज संसद अवरुद्ध छ। नेकपा एमाले संसद अवरुद्ध गरेका छ। यो अवरुद्ध भएको बेलामा यो टेबल गर्न सकिँदैन।
यता निर्वाचनको मिति नजिकिँदो छ। संसद भने 162 दिनदेखि कुनै अमुक व्यक्तिको स्वार्थले बन्धक बनेको छ। कानुनी प्रक्रियालाई समेत नस्वीकार्ने, निकास पनि नदिने अनि जनप्रतिनिधिको सर्वोच्च थलो संसदलाई कुण्ठा पोख्ने थलो बनाउन एमाले व्यस्त छ। अनि सभामुख र सरकार एमालेलाई संसदमा जाने वातावरण बनाउन असफल छन्। यसमा एमसीसी टेबल भए नयाँ निकास निस्किने आशा गरिएको भए पनि सत्ता घटककै नेताहरूको बोलीमा ठेगान नहुँदा त्यो पनि अघि बढ्न सकेको छैन। यसरी चौतर्फी गिजोलिएको राजनीतिलाई निकास दिनुभन्दा फाइदाको जोड घटाउमै नेताहरू व्यस्त देखिएका छन्। यही बीचमा एमसीसीमा पनि अलमल गरिरहेको एमाले सभामुखले गल्ती नसच्याएसम्म संसद अवरोध कायम नै राख्ने अडानमा छ। विगतको 5-6 महिनादेखि त पार्लियामेन्टमा हामी त उभ्या छौँ। हाम्रो पार्टीको पोजिसन भनेको के हो भने प्रतिनिधि सभाभित्र गैर सांसदहरू बस्न मिल्दैन। यो इस्यु छिनोफानो हुनु पर्यो। त्यो इस्यु छिनोफानो हुनासाथै हामीले हामीलाई ढोका खुल्छ र हामी आफ्नो मत, आफ्नो कुरा सिधा अगर मगर नबनिकन, होइन, दुविधा नराखिकन बोल्छौँ। हामीले त्यो भनिरहेका छौँ। त्यो नभएसम्म त पार्लियामेन्ट नै भएन हाम्रो लागि। पार्लियामेन्ट नभएपछि जब मत राख्ने ठाउँ नभएपछि हामीले के मत राख्छौँ? नेपाली कांग्रेसका सांसदहरू आफूहरूलाई प्रधान न्यायाधीश विरुद्ध महाअभियोगमा हस्ताक्षर गर्न लगाएर एमसीसीमा प्रचण्ड भागेको बताउन थालिसकेका छन्। प्रचण्डले आफूहरूलाई धोका दिएको उनीहरूको बुझाइले गठबन्धन फेरि सङ्कटमा पर्ने खतरा बढेको छ। त्यसो भए सरकार के हुन्छ र त्यसले निर्वाचनमा के प्रभाव पार्छ भन्ने विषय पनि बहसमा आएको छ। त्यसमाथि पनि 2 दिन सहमति खोज्ने र समझदारीको आधारमा अर्को संसद बैठकमा एमसीसी सम्झौता टेबल गर्ने तयारी कांग्रेसले कायमै राखेको छ, जसको नतिजा प्रचण्ड र माधव कुमार नेपालहरूलाई अन्तिम निर्णय दिन बाध्यता कायम हुने देखिन्छ भने उनीहरू विरोधमा देखिए एमाले पनि सहयोग गर्ने अवस्था छैन। यो सँगै अर्को गठबन्धन बन्ने डरका कारण पनि सत्ता घटकका माग पूरा गर्न देउवा बाध्य छन्। अब धेरै दिन पर्खेर राख्नु हुँदैन। यो संसदमा प्रवेश गर्नुपर्छ, संसदमा टेबल हुनुपर्छ, संसदमा छलफल भएर संसद जो सार्वभौम संस्था हो, आधिकारिक संस्था हो, यसबारे बोल्ने संस्था हो, त्यसमा प्रवेश गराउँ। अब बाहिरको जुन सडकमा बहस भइरहेको छ त्यसलाई पनि टुङ्ग्याउनका निमित्त त संसदमै पुग्नुपर्छ। सडकको बहसले यसको टुङ्गो लाग्न सक्दैन। त्यसकारण यसलाई टुङ्ग्याउ भन्ने हाम्रो पार्टीको अहिलेको सरकारको प्रस्ताव हो। अब 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ। सडकमा पनि जाने, सत्ता पनि नछाड्ने दोहोरो चरित्रमा प्रचण्ड छन् भने उनकै खेलोको वरिपरि घुम्न माधव नेपाल बाध्य छन्। यता सत्ता घटकका 3 दलमै एकअर्कालाई विश्वास नगर्ने तथा एकअर्का विरुद्ध प्रयोग गर्न उद्धत छन्। यही बुझेको एमाले पनि अड्को थापेर बसिरहेको छ, जसले देशलाई निकासमा होइन झन्झन दलदलमा धकेल्दै लगेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। मुलुकको राजनीति यति बेला एमसीसी परियोजनाका कारण गिजोलिएको छ। एमसीसीकै कारण सडक र सदन दुवै विभाजित छ। परराष्ट्र मामिला जस्तो गम्भीर र संवेदनशील विषयमा नेतृत्वको अविश्वसनीय चरित्र र स्वार्थ केन्द्रित राजनीतिका कारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको कूटनीति छवि कस्तो बन्ला? एक रिपोर्ट। अमेरिकाले नेपाललाई सन् 1950 को दशकदेखि निरन्तर सहयोग गर्दै आएको छ। विशेष गरी शिक्षा, स्वास्थ्य र शिशु स्याहारका कार्यक्रममा अमेरिकी सहयोग देखिन्छ। संयुक्त राष्ट्र संघदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि अमेरिकाले नेपालको पक्षमा वकालत गरेको इतिहास छ। तर यति बेला पूर्वाधार विकासका लागि सन् 2017 मा भएको एमसीसी सम्झौता विवादको भुमरीमा परेको छ। यही कारण नेपाल र अमेरिका बीचको सम्बन्धमै असर पर्ने सम्मका चर्चा हुन थालेका छन्। तर पनि नेपाली राजनीतिक दलहरू साझा धारणा बनाउन चुकिरहेका छन्। ठूला शक्ति राष्ट्रहरूले नेपालको सामरिक महत्त्वको दुरुपयोग गर्ने दुष्प्रयास गरिरहेको र यसमा शीर्ष नेताहरू जिम्मेवार हुनुको विकल्प नरहेको बुझाइ कतिपयको छ। नेपालको भूमिलाई अब सामरिक दृष्टिकोणबाट शक्ति राष्ट्रहरू दुरुपयोग गर्न चाहन्छन्। नेपालले त्यसबाट बच्नुपर्छ। यो ठूला शक्ति राष्ट्रहरूको जुन स्वार्थ हो, त्यो स्वार्थ अन्तर्गत अब सामरिक दृष्टिकोणले नेपाललाई दुरुपयोग गर्ने दिशामा यी नेताहरू जान थाले। ठूला शक्ति राष्ट्रले त्यो चाल चल्यो। त्यसको हतियार मैले दुःखका साथ भन्नुपर्छ, नेपालका ठूला दलका टाउकामा बस्नेहरू बन्न थाले। अहिले नेपालको दुर्दशा दुर्भाग्य त्यही हो। म सुरक्षा निकायलाई पनि भन्छु, मसँग रिसाउ लाग्ने यसो भन्दाखेरि यत्रो ठुलो सामरिक दृष्टिकोण बहस हुँदाखेरि मानौ कि नेपालमा कुनै सुरक्षा प्रणाली नै छैन। नेपालको गुप्तचर प्रणाली, नेपालको सैनिक प्रणाली। एमसीसीलाई अमेरिका र चीनसँग जोडेर पनि हेर्ने गरिएको पाइन्छ। अमेरिकी अधिकारीहरूले एमसीसी पारित गर्न दबाब दिन थालेका छन्।
शीर्ष नेताहरूसँग फोन संवाद नै गरेर अमेरिकी अधिकारीले चीनका कारण समस्या आएको भन्दै दबाब दिन थालेका छन्। नेपालका दलहरूले बेला बेलामा आफू अनुकूल विदेशी कार्ड फाल्ने गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत मुलुकको विदेश नीति समान हुनुपर्नेमा जोड दिन्छन्। यो सत्ताको उसमा चाहिँ यसलाई चाहिँ मोहरा बनाउन थाल्यो भने नेपालको राष्ट्रिय हितमा गम्भीर खतरा आइपर्छ। म यो अहिले भनिरहेको हामीले यो असन्तुलन विदेश सम्बन्धमा अलग अलग मापदण्ड चीनसँग पनि त्यही संवेदनशीलताका साथ, भारतसँग पनि त्यही संवेदनशीलताका साथ, अमेरिका लगायतका हाम्रो मित्र राष्ट्र त्यही संवेदनशीलताका आधारमा समान मापदण्डको आधारमा हामीले विदेश नीति र विदेश सहयोग नीति हामीले सञ्चालन गरेनौँ भने नेपाल धेरै ठुलो अप्ठ्यारोमा पर्दैछ। यो कुरा सबैले बुझ्नु जरुरी छ। एमसीसी विवाद वारपारको अवस्थामा छ। एमसीसी अनुमोदन भए मुलुक द्वन्द्वमा फस्ने दाबी गर्नेहरू पनि छन्। के एमसीसी अनुमोदन भए मुलुक द्वन्द्वमा जान्छ त? एमसीसी अनुमोदन नभए अमेरिकाले नेपाललाई कसरी हेर्छ? हामी एउटा अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय चाहिँ ठुल्ठुला मञ्चहरूमा जाँदाखेरि पनि नेपाल एज अ कन्ट्री स्ट्रङ रूपमा जानलाई पनि अमेरिकाको सपोर्ट, समर्थन र अमेरिकाले पनि रिकगनाइज गरेको कन्ट्री हुनुपर्छ। त्यसको लागि चाहिँ नि अमेरिकाले जुन अहिले एक हिसाबले धम्की तर एक हिसाबले उनीहरूले चेतावनी जुन दिएको छन् त्यो कुरामा राजनीतिक नेतृत्वले चाहिँ अलिक सिरियसली नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। चाहिँ नि असरै गर्छु भनेर उनीहरूले कारबाही गरेर जस्तो अरू चाहिँ नि कन्ट्रिजहरूलाई चाहिँ नि उनीहरूले स्याङ्सन गर्ने भन्छन् नि, होइन, रोकावट गरेर जस्तो इरान जस्तो हुने अथवा नर्थ कोरिया जस्तो हुने अथवा रसिया जस्तो हुने भन्ने कुरा चाहिँ होइन। राजनीतिक दलहरू सत्ता स्वार्थमा रुमलिँदा अन्तर्राष्ट्रिय मुद्दामा समेत एकमत हुन सकेका छैनन्। अमेरिका, चीन वा भारतलाई रिझाउने र बिचकाउने भन्दा नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर राष्ट्रिय सहमति जुटाउन आवश्यक छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पास गर्न खोजिएको भन्दै विभिन्न 6 दलीय मोर्चाले आज गरेको नेपाल बन्दको प्रभाव मध्य प्रदेशका जिल्लामा देखिएन। एमसीसी सम्झौता अनुमोदनको तयारी भइरहेका बेला यसको विरोधमा विभिन्न राजनैतिक दलले नेपाल बन्दको आह्वान गरेका थिए। मध्य प्रदेशका जिल्लामा सबै बजार, कल कारखाना, विद्यालय, गैर सरकारी कार्यालय लगायत नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सबै खाले सार्वजनिक स्थलहरू खोलिएका थिए भने जिल्लाको पूर्व पश्चिम राजमार्ग र भित्री सडक खण्डहरूमा निर्बाध रूपमा यातायात सञ्चालन भएका थिए। पछिल्लो 24 घण्टामा थप 639 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9756 नमुना परीक्षण गरिएकोमा 639 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1600 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा थप 3 जनाको ज्यान गएको छ। हाल देशभर 18251 सक्रिय संक्रमित छन्। सरकारले 2079 को नयाँ शैक्षिक सत्रको पढाइ जेठ 1 गतेदेखि सुरु गर्ने भएको छ। आज शिक्षा मन्त्रालयमा बसेको सचिव स्तरीय बैठकले नयाँ शैक्षिक सत्र वैशाखदेखि र पढाइ भने जेठ 1 गतेदेखि हुने निर्णय गरेको हो। निर्णयसँगै अब विद्यालयहरूले चैतसम्म बाँकी रहेको कोर्स पूरा गर्नुपर्ने र वैशाखमा परीक्षा गराई नतिजा प्रकाशित गर्नुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार वैशाख महिनाभित्र नतिजा प्रकाशित गरेर विद्यालयहरूले जेठ 1 गतेदेखि पठन पाठन थाल्नुपर्नेछ। आगामी शैक्षिक वर्ष चैतसम्म कायम रहनेछ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 19.84 बिन्दुले घटेर 2734.44 अङ्कमा आइपुगेको हो। मङ्गलबार नेप्से 53.30 अङ्कले बढेर 2754.28 बिन्दुमा पुगेको थियो। त्यस्तै आज नेप्से घटेसँगै कारोबार रकम भने बढ्न सकेको छैन। आज 3 अर्ब 2 करोड 63 लाख बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले बुधबार युक्रेनको सीमा क्षेत्र क्रिमियाबाट सेना फिर्ता गर्ने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मस्कोले त्यहाँ सैन्य अभ्यास सकिएको र सेनाहरू बेस क्याम्प फर्किएको समेत जनाएको छ। रुसी रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै दक्षिण सैन्य जिल्लाका इकाइहरू अभ्यासपछि सैन्य अभ्यासमा सहभागिता जनाएपछि बेसमा फर्किएको जनाएको छ। त्यहाँको राज्य नियन्त्रित टेलिभिजनले सेनाहरू आफ्नो इलाकामा फर्कन रुसी नियन्त्रित प्रायद्वीपलाई जोड्ने पुल पार गरिरहेका तस्बिरहरू पनि देखाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले सेना फिर्ता भएको प्रमाणित नभएको बताइरहँदा रुसले क्रिमियाबाट सेनालाई फिर्ता बोलाएको हो। जर्मन चान्सलर ओल्ज स्कोफले पनि मस्को पुगेर पुटिनलाई सेना फिर्ता हुन दबाब दिएका थिए। रुसको यो निर्णयलाई जारी रुस र युक्रेन बीचको तनाव केही मत्थर हुने सङ्केतको रूपमा विश्व समुदायले लिएको छ। अब खेलकुद समाचार। मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। आज भएको खेलमा सातबाट युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मछिन्द्र 2 खेल अगावै च्याम्पियन बनेको हो। मछिन्द्रले लगातार दोस्रो पटक शीर्ष डिभिजन लिगको उपाधि जितेको हो। मछिन्द्रले पछिल्लो पटक 2076 सालमा अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै उपाधि जितेको थियो। मछिन्द्र दोस्रो स्थानको मनाङ मर्स्याङ्दी भन्दा 9 अङ्कले अघि रहेको छ। मनाङको 20 अङ्क रहेको छ। यसैबीच आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। 10 खेलाडीमा समेटिएको आर्मीले हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। शहीद स्मारक बी डिभिजन लिग फुटबल फागुन तेस्रो साताबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बी डिभिजन लिग फागुन 18 गतेबाट सुरु हुने जनाएको छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिङ लिगको आधारमा खेल्नेछन्। शीर्ष 2 टोली ए लिगमा बढुवा हुनेछन्। यस्तै पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्। लिगको पहिलो दिन 3 खेलहरू हुनेछन्। पहिलो खेलमा झम्सीखेल युथ क्लब र श्री भगवती क्लबले प्रतिस्पर्धा गर्नेछन्। यस्तै दोस्रो खेलमा बाँसबारी क्लब र सरस्वती युथ क्लब तथा तेस्रो खेलमा बिरगन्ज युनाइटेड र बोइज युनियन क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा एमालेको अवरोध कायमै। अवरोधकै बीच थारू आयोगको प्रतिवेदन पेश। आफ्नो माग पूरा नभएसम्म अवरोध कायमै रहने एमालेको अडान। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच बानेश्वरमा पटक पटक झडप। प्रहरीद्वारा पानीको फोहरा र अस्त्र ग्यास प्रहार। सम्झौता विरुद्ध दलहरू जुट्दै। एमसीसीकै कारण सत्ता गठबन्धनको भविष्य सङ्कटमा। जसरी पनि पास गर्ने काङ्ग्रेसको अडान। सरकारबाट बाहिरिने माओवादी र एकीकृत समाजवादीको चेतावनी। युक्रेनको सीमा क्षेत्र क्रिमियाबाट सेना फिर्ता गर्ने रुसको घोषणा। युक्रेनसँगको तनाव मत्थर हुने सङ्केत। विश्व समुदायद्वारा स्वागत। र 2 खेल अगावै मछिन्द्र फुटबल क्लबले जित्यो ए डिभिजन लिगको उपाधि। 7-बाट 1-0 गोल अन्तरले पराजित। आर्मी र हिमालयन शेर्पा भने अङ्क बाँड्न बाध्य। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।